नमस्कार। कार्यक्रम इस्यु अफ द डेमा स्वागत छ। म उद्धव कुमार कार्की। कार्यक्रम इस्यु अफ द डेमा हामी हरेक दिन विभिन्न विषयको उठान गर्छौं र ती विषयको उठान मात्र गर्दैनौँ, हामी विषय र समस्यालाई जस्ताको त्यस्तै प्रत्यक्ष रूपमा देखाउँछौं, सँगसँगै नियामक निकायको जवाब समेत माग्ने गर्छौं। सिंहदरबारदेखि सुदूरसम्मका हरेक विषयलाई हामी उत्तिकै महत्त्व दिएर उठाउँछौं। कहिले विधिका कुरा, कहिले व्यतीतिका कुरा अनि सामाजिक उत्तरदायित्व र जिम्मेवारीका विषयमा पनि हामी कुराकानी गर्छौं। कस्ता समस्यामा छन् नागरिक, के गर्दैछ राज्य, घचघच्याउँछौं। विकास निर्माणमा हुने भ्रष्टाचारदेखि राज्य संयन्त्रमा भएका विकृति र विसङ्गतिको अन्त्य हाम्रो प्रयास। कार्यक्रम इस्यु अफ द डेमा आज हामी नेपालमा स्याउ खेतीको सम्भावना, बजारीकरणको अवस्था, किसानका समस्या र राज्यले व्यावसायिक स्याउ खेती गर्ने किसानहरूको लागि के गरिरहेको छ, यही सन्दर्भमा खोइ हाम्रो स्याउले भाउ पाएको भन्ने विषयमा केन्द्रित हुनेछौँ। स्याउ विश्वमै प्रचलित रहेको स्वादिष्ट फलको रूपमा लिइन्छ। स्याउको उपभोक्ता र अन्तर्राष्ट्रिय बजार पनि ठुलो छ। नेपालमा पनि स्याउ निकै रुचाइएको फलफुल मध्येको एउटा हो। तर वर्षेनी करोडौं मूल्यको स्याउ आयात हुने गर्छ नेपाली बजारमा, तर स्वदेशी स्याउले भने बजार नपाउने विडम्बना छ। नेपालमा मनाङ, मुस्ताङ, हुम्ला, जुम्ला, मुगु, कालीकोट, डोल्पा लगायतका जिल्लामा व्यावसायिक स्याउ खेती गरिँदै आएको छ। तर स्याउ किसानहरूले बजार पाउन सकेका छैनन्। बिक्री नभएर बगैँचामै कुहिने र गाई बस्तुलाई खुवाउन बाध्य छन् उनीहरू। नेपालमा स्याउ खेतीको इतिहास केलाउँदा चन्द्र शमशेरको पालामा जापान र इटलीबाट स्याउका केही बोट ल्याएर छाउनी र काठमाडौँको बालाजु तथा गोदावरीमा लगाएको पाइन्छ। अहिले नेपालको 1926 हेक्टर क्षेत्रफलमा स्याउ खेती गरिँदै आएको छ भने 48,946 मेट्रिक टन स्याउ उत्पादन हुने गरेको छ। 7 देखि 10 डिग्री सेल्सियसको तापक्रममा खेती गर्न सकिने स्याउ नेपालमा निकै स्वादिष्ट र पोसिलो फलफुलको रूपमा लिइन्छ र रुचाइन्छ। तर किसानहरू स्वयंले स्याउ खेती गरे पनि राज्यको तर्फबाट स्याउ खेतीका लागि आवश्यक सहयोग र उत्पादित स्याउको बजारीकरणका लागि प्रबन्ध गर्न सकेको देखिँदैन। विदेशी सडेको स्याउ किन्न लाइन बसिन्छ, तर खोइ हाम्रो स्याउले भाउ पाएको। कार्यक्रमको सुरुमा सबैभन्दा पहिला जुम्लाबाट हाम्रा टिभी जर्नलिस्ट मोहन विक्रम साईले पठाउनु भएको यो स्थलगत रिपोर्ट हेरौँ। स्याउबाट नै वर्षभरि गुजारा चलाउने जुम्लाका किसानहरूलाई यो वर्ष स्याउ नफलेपछि यो वर्षभरिमा खानै कसरी हो भन्ने चिन्ता एकातिर छँदैछ। अर्कोतिर स्याउलाई हरेक वर्ष राम्रोसँग फलाउनका लागि कृषि सम्बन्धीको ज्ञान नभएका कारणले गर्दाखेरि आगामी वर्ष कसरी धेरै उत्पादन गर्ने होला भनेर यहाँका स्थानीय तहले कृषि ज्ञान केन्द्र जुम्ला लगायत स्याउसँग सम्बन्धित प्रोजेक्टहरूले आवश्यक ज्ञान प्रविधि नसिकाउँदा जुम्लाका किसानहरूले जम्मै जुम्लाको जमिनभरि स्याउ रोपेर पनि त्यहाँबाट आम्दानी लिन सकिरहेका छैनन्। हामी किसानले मानौ स्याउ त लगायौँ, तर यसको हामीले बजार मूल्य हामीले पाएका छैनौँ। यहाँबाट गएर तपाईँको कस्तो भनेपछि अब सुर्खेतमा अब यहाँ जुम्लाबाट मानौ प्रत्येक केजीको मानौ 5 रुपियाँ 6 रुपियाँ केजी छ ढुवानी भनेपछि अब हामीले अब 12 महिना यही स्याउमा हामीले अब हुमिराखेका छौँ। बिहान बेलुका मानौ 12 महिना हामीले काट्ने छान्ने मल पोर्छौँ यताउति सबै यही स्याउमा छ भनेपछि हामी किसानले मूल्य पाएका छैनौँ।
वर्षको भन्दा चाहिँ यो वर्ष चाहिँ जुम्लामा स्याउको उत्पादन चाहिँ अलिक कमी भयो। त्यसमा चाहिँ अब स्याउमा हुने अल्टरनेटिभ बेरिङले गर्दा पनि, अनि अर्को कुरा चाहिँ पहाडी शीतलहर, हिमाली शीतलहर, अनि हाम्रो चाहिँ लोकल भाषामा चाहिँ भन्नुपर्दाखेरि चाहिँ कालो तुसारो वैशाखको महिना चाहिँ लाएर, अनि अर्को कुरा चाहिँ हाम्रो चाहिँ यो सुक्खा खडेरीले गर्दा पनि अनि अस्थिनोले गर्दा पनि यो वर्ष चाहिँ जुम्लाको स्याउ चाहिँ पोहोर सालको तुलनामा एकदमै कमी भयो। हामी एकदमै आशावादी थियौँ कि अब अहिले साल हेर्नुहोस्, अब मानौँ धेरै स्याउ फल्छ भन्ने आशा थियो, तर अहिले फल्दाखेरि स्याउ फल दिएन। हामी अलिक एकदमै ठुलो नोक्सानमा छौँ। हेर्नुहोस्, एकदम घाटा पनि घाटा भयो। बगैँचाभरि लटरम्म रहर लाग्दो स्याउ फलेको छ, हेर्दै मन लोभिन्छ। अनि स्याउ खेतीका लागि वर्षभरि किसानहरूले दुःख पनि गर्छन्, अनि आफ्ना भएका सबै रुखो पाको जग्गा जमिनमा मेहनत गरेर पसिना बगाएर कृषि विज्ञले भनेअनुसार स्याउ खेती गर्छन् किसानहरू। तर जब स्याउ फल्छ तब पीडा सुरु हुन्छ, किनकि स्याउले बजार पाउँदैन। हो, स्याउ फलफुलको रूपमा खाने मात्र होइन, त्यसलाई विभिन्न परिकार बनाएर पनि प्रयोग गर्न सकिन्छ। जाम, त्यसै गरी स्याउबाट वाइन उत्पादन गर्नेदेखि स्याउलाई विभिन्न टुक्रा पारेर चाना बनाएर सुकाएर विभिन्न खालका परिकार बनाएर पनि बजारमा बिक्री गर्न सकिन्छ र त्यसलाई भण्डारण गरेर राख्न सकिन्छ। तर न स्याउ किसानहरूले उत्पादन गरेको स्याउ भण्डारण गर्ने चिस्यान केन्द्र हुन्छ, न खेती गर्ने बेलामा कृषि प्राविधिकले सहयोग गर्छन्, न राज्यले यस्ता किसानहरूलाई कृषि उत्पादन बढाउन र स्याउ उत्पादन भएपछि बजारीकरणको लागि सहयोग गरिदिन्छ। यस्तो विडम्बना छ हाम्रो मुलुकमा। किसानहरू आफ्नै बलबुताले स्याउ खेती गरिरहेका छन् विभिन्न जिल्लामा, र स्याउ उत्पादनका दृष्टिकोणले नेपालका पहाडी जिल्लाहरूमा एउटा सम्भावना पनि रहेको छ। मनाङ, मुस्ताङ, हुम्ला, जुम्ला, डोल्पा लगायतका जिल्लामा स्याउ खेती गर्न निकै उपयुक्त वातावरण र सुहाउँदो हावापानी अनि माटो त्यही अनुकूलको मानिन्छ। तर त्यति हुँदै पनि हामी हरेक वर्ष ठुलो मात्रामा स्याउ चीन, भारत र तेस्रो मुलुकबाट आयात गर्छौँ। बजारमा त्यही सडेका स्वादहीन स्याउ खाएर हामी बस्छौँ र महँगो मूल्य तिर्छौँ। तर स्वदेशभित्रै उत्पादन भएको स्याउको न नेपालीलाई स्वाद थाहा छ, न किसानहरूले बिक्री गर्न पाएका छन्। यस्तो विडम्बना छ हाम्रो कृषि प्रधान देशमा। यदि हुम्ला, जुम्ला, मुस्ताङ लगायतका जिल्लामा उत्पादन भएका स्याउको बजारीकरण गर्ने र किसानहरूलाई स्याउ खेती गर्नको लागि सहयोग गर्ने र राज्यले पनि त्यही अनुसारको नीति बनाइदिने हो भने किसानहरूले स्याउ उत्पादन गरेर कृषि उपजमा मुलुकलाई आत्मनिर्भर बनाउनतर्फ केन्द्रित हुने र ठुलो मात्रामा हुने व्यापार घाटा छ खाद्यान्न आयात, फलफुल आयातमा, त्यसलाई समेत नियन्त्रण गर्न सकिन्छ या भनौँ कम गर्न सकिन्छ। तर त्यसतर्फ यति बेला राज्यले ध्यान दिएको देखिँदैन। यति बेला भने सिङ्जा गाउँपालिका वडा नम्बर 2 का अध्यक्षसँग हामी कुराकानी गर्न क्रममा थियौँ र यति बेला भने सिङ्जा गाउँपालिकाका अध्यक्ष देवल सिंह रावल हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। अध्यक्षज्यू, यहाँलाई स्वागत छ कार्यक्रम इस्यु अफ द डेमा। ए धन्यवाद त हजुरको कार्यक्रम सामिल कार्यक्रम तपाईँको कार्यक्रम एउटा भङ्ग भयो है सर। यहाँहरूले वडा नम्बर 2 को वडा त्यो भन्नुभयो क्या, म त गाउँपालिका प्रमुख हो त हजुर। यहाँहरूले यति बेला जसरी त्यहाँ तपाईँहरूको हामीले जुम्ला जिल्लामा स्याउ खेतीको कुरा गर्दा एउटा सम्भावना देखेका छौँ। धेरै स्याउ उत्पादन हुन्छ, बजारीकरणको समस्या हामीले सुनिरहेका छौँ। समग्रमा जुम्लामा स्याउ खेतीको विषयमा कुरा गर्दा के छ, अहिले किसानहरूले कसरी स्याउ खेती गरिरहेका छन्, कतिवटा स्थानीय तहमा स्याउ खेती हुन्छ, यहीँबाट जानकारी गराउनुहोस् न हामीलाई। म तपाईँको कुन टेलिभिजन गरेँ 25 न्युज यो हामी त्यसलाई धन्यवाद जान्छु। तर कुरो के छ भने त्यहाँ
म वडा नम्बर सिलेगाउँमा वडा नम्बर 2 को वार्ड नम्बर हो म गाउँपालिका संरक्षण सिलेगाउँमा अध्यक्ष थियो अहिलेको स्याउको कुरा जुम्लामा एकदम स्याउ धेरै मिनिमम कम भयो गत सालमा हाम्रो गाउँमा 7 करोड स्याउ बिक्रीको एक सालमा लगभग 50 लाख स्याउ बिक्री स्याउ पहाड अझै हिमालयमा भयो पल्लो बेगमा स्याउ एउटा पनि भएन अनुसन्धान कर्ताहरूदेखि लिएर राष्ट्रका खोइ कृषि मन्त्रीज्यूहरूले अनुसन्धान स्याउको एकदम अहिले यो साल एकदम कम धेरै कम भयो यस वर्ष यहाँले स्याउ उत्पादनमा कमी आयो भन्नुभयो विशेष गरी त्यहाँ बजारीकरणको लागि चाहिँ निकै समस्या छ भनेर किसानहरूले गुनासो गर्ने गर्छन् अहिले यहाँहरूले स्थानीय पालिका स्थानीय तहहरूले त्यहाँ उत्पादन भएका स्याउलाई बजारीकरण गर्न भण्डारण गर्नको लागि चाहिँ के कस्तो सहयोग गरिराख्नु भएको छ नि किसानहरूलाई हाम्रो भन्दा किसानको भण्डारण गर्नलाई त अब हाम्रो चाहिँ के अरे स्थानीय सरकार कर्मचारीहरू हामीसँग कति नै बजेट हुन्छ र हामी त के अरे त्यति ठुलो चाहिँ त्यो कोल्ड स्टोर गर्ने दम हामीसँग छैन हामीले 6-7 करोड 8-9 करोड बजेट हुन्छ त्यो बजेट पनि त्यो सबै ठाउँमा लगाउनु पर्ने हुन्छ होइन तर कुरो के छ भने स्थानीय सरकारकोमा मात्रै नबनिने हजुरहरूले यो प्रदेश सरकारको कृषि मन्त्रीलाई भन्नुहोस् क्या प्रेसिडेन्टले भएको त्यो लाग्दैन हामीसँग त स्याउ कति भयो कति फल्यो कति रोक्लाबाले भन्नु हामीसँग त्यत्रो छोरो दिने कृषिमा लगानी गर्नु हामीसँग साधारण हुन्छ त्यो शिक्षा त्यो लगाउने कि कृषितिर लगाउने कि श्रमतिर लगाउने कि अरू बुझ्ने कुराहरू हुन्छन् अब अहिले जुम्लाको स्याउ नखल्ला कारणले जुम्ला स्याउमा रोग लागेको कारणले त्यो प्रश्न प्रदेशको मन्त्रीज्यूसँग केन्द्र मन्त्रीसँग तपाईँको विज्ञसँग अनि यो के अरे कृषि विज्ञसँग हजुरले गर्नु राम्रो कुरा हो मसँग सल्लाह लिनु हजुरलाई धन्यवाद दिन चाहन्छु म एउटा अध्यक्षको हैसियतमा म हजुरलाई हार्दिक विधायक दिन्छ तर स्याउ किन फलेन के कारण फलेन त्यो विषयमा हजुरले कृषि विज्ञहरूलाई भन्नु होइन हामी एउटा गाउँपालिका हामीले स्याउ लगाउँ भनेर जनतालाई सबै प्याकेट बनाएको सिमी प्याकेट स्याउ गरम प्याकेट माछको प्याकेट कोरियालाई त्यस्तो चाहिँ राज्यले त्यो डिग्री नभएको जङ्गलमा जङ्गली स्याउ फलाए जस्तै त्यो भएर त्यो कुरामा हामीले कम्प्लिट गर्ने कुरामा स्याउ नै यो स्याउ फलेन स्याउ सुरक्षित बनाउने यसपटक स्याउ फलेन स्याउ खेती गर्ने किसानहरू मर्कामा छन् भन्नुभयो स्याउ खास गरी मौसमी प्रतिकूलताको कारण पनि भनिएको छ त्यहाँका किसानहरूको गुनासो सुन्दा स्याउ एउटा थप्पो छैन काटिएको छ हौ जुम्लामा म जुम्लाबाट आज मेरो गाउँपालिकाबाट अहिलेसम्म गत साल 500 करोडको स्याउ बिक्यो अहिले 200 करोड 2 ट्रकको घोडाबाट आएको छैन हामीले सिकाइदिन हाम्रो आधारमा सम्झौता गरेर हुने किसानहरूलाई के गरिदियो भने चाहिँ त्यहाँ व्यावसायिक स्याउ खेतीमा लागेका किसानहरूलाई अझ सहयोग हुन्छ र स्याउ खेतीलाई प्रवर्धन गर्न सकिन्छ यहाँलाई के लाग्छ अब किसानले आधुनिक तरिकाले स्याउ खेती गर्नुहोस् जडीबुटी गर्नुहोस् यहाँ गर्नुहोस् भन्ने कुराहरू दिनगत ट्रेडिङ सङ्घ संस्था कृषि मन्त्रालय कार्यक्रमहरू गाउँपालिका कार्यक्रमहरू विभिन्न कुराहरू छन् र कुरो के छ भने अब त्यो बिना शक्ति हस् यहाँलाई हामीले राम्रोसँग सुन्न सकेनौँ यद्यपि यहाँले यो जुन हामीसँग समय दिनुभयो र प्रत्यक्ष सम्पर्कमा आइदिनु भयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद उहाँ हुनुहुन्थ्यो जुम्लाबाट त्यहाँका सिजा गाउँपालिकाका अध्यक्ष हुनुहुन्थ्यो ज्योल सिंह रावल र उहाँसँग हामीले कुराकानी गर्ने प्रयास गरेका थियौँ यद्यपि उहाँसँग टेलिफोन सम्पर्क राम्रोसँग हुन सकेन र हामी किसानहरूसँग पनि आज प्रत्यक्ष कुराकानी गर्नेछौँ किसानहरूका समस्या के छन् त्यो पनि राख्नेछौँ सँगसँगै हामीले त्यहाँका जनप्रतिनिधि र जिल्लाका कृषि ज्ञान केन्द्रका कर्मचारीसँग पनि विशेष गरी स्याउ खेतीका लागि ती क्षेत्रमा राज्यले लिएको नीति किसानहरूलाई गरेको सहयोग र उनीहरूलाई आधुनिक ढङ्गले जुन स्याउ खेती गर्नको लागि कसरी प्रेरित गरिएको छ र व्यावसायिक स्याउ खेतीमा लागेका किसानहरूलाई कसरी निरन्तर व्यावसायिक स्याउ खेती गर्न सहयोग गरिएको छ र व्यावसायिक स्याउ खेतीको वातावरण निर्माण गरिएको छ यो विषयमा कुराकानी गर्नेछौँ र हामीले विशेष गरी देशका विभिन्न भागमा धेरै फलफुलहरू उत्पादन हुन्छ त्यसै गरी नेपाली किसानहरूले हरेक खालका
फसलहरू उत्पादन गर्छन्, तर हामीले किसानहरूलाई खेती गर्ने बेलामा मलबिउकै समस्या हुनेदेखि लिएर तराईमा कहिले उखुको समस्या, कहिले मनाङ मुस्ताङमा स्याउले बजार नपाउने, कहिले धान खेती गर्ने बेला किसानहरूले मलबिउ नपाउने, यी अनेक समस्या भोगिरहेका छौँ। र यति बेला भने हामीसँग जुम्लाबाट एकजना स्याउ किसान नन्दराज खत्री यति बेला प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ र त्यहाँबाट हाम्रा टिभी जर्नलिस्ट मोहन विक्रम शाहीले यो प्रत्यक्ष प्रसारणको सहजीकरण गरिराख्नु भएको छ। नन्दराज खत्री यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। यहाँलाई स्वागत छ न्युज 24 टेलिभिजनको यो कार्यक्रम इस्यु अफ द डेमा। धन्यवाद। यहाँले यति बेला व्यावसायिक स्याउ खेती गर्दै आउनु भएको छ। यहाँले कसरी स्याउ खेती गर्नु भएको छ, कहिलेदेखि स्याउ खेती गर्दै आउनुभयो, कति स्याउ उत्पादन गरिराख्नु भएको छ, जानकारी गराउनुहोस् न। मैले चाहिँ स्याउ त मेरो बुवाको पालादेखि नै 2028 सालबाट चाहिँ अलिअलि स्याउको खेती गरिरहेको थियो र मैले आफ्नो चाहिँ स्याउ खेती तथा पशुधन उद्योग भनेर चाहिँ मैले चाहिँ यो 70 सालमा दर्ता गरेको थिएँ, उद्योग दर्ता। अहिले म पशुधन पनि गरिराखेका छौँ, स्याउ खेती पनि गरिरहेको छु। यहाँले 75 रोपनी जग्गामा स्याउ खेती गरिरहेको छु 70 सालदेखि व्यावसायिक ढङ्गले भन्नुभयो। यहाँहरूलाई अहिले स्याउ उत्पादन गर्न, व्यावसायिक स्याउ खेती गर्नको लागि कस्तो समस्या छ नि? समयमा कुनै अब अहिले चाहिँ स्याउमा चाहिँ विभिन्न किसिमका चाहिँ रोगहरू लागिराखेका हुन्छ। समयमा त्यो रोगलाई निवारण गर्नको लागि, स्याउ रोगलाई निवारण गर्नको लागि चाहिँ त्यसको चाहिँ औषधिहरू, उपायहरू त्यस्तो एउटा कमी छ। समयमा चाहिँ त्यसरी चाहिँ त्यो निवारण गर्ने चाहिँ औषधि मिल्दैन। हरेक किसिमको चाहिँ स्याउ रोग लागिराखेका हुन्छ, त्यसको लागि समस्या छ एउटा। र फेरि प्रशोधन गरिराखेको चिजलाई पनि बजारीकरण पनि छैन अहिले, त्यो पनि समस्या छ। तपाईँहरूले वार्षिक रूपमा कति स्याउ उत्पादन गर्नुहुन्छ? बजारीकरणको समस्याको कुरा गर्नुभयो, यो विगतदेखि नै समस्या थियो। अहिले स्थानीय तहको सरकार बनेपछि, त्यहाँ प्रदेश सरकारको यो जुन सङ्घीय संरचना बनेपछि तपाईँहरू जस्ता व्यावसायिक स्याउ खेती गर्ने किसानहरूलाई त्यस्तो केही सहयोग गर्नुभएको छ उहाँहरूले? अहिलेसम्म कुनै सहयोग भएको छैन। सहयोग होला भन्ने हामी अपेक्षामा छौँ, तर सहयोग भएको छैन। अब खोइ कुन्ने के हो, अब स्थानीय सरकारले को समस्या हो कि या चाहिँ अब नभएको हो कि अहिलेसम्म सहयोग त केही भएको छैन। तर सहयोग गर्ने हामी सहयोग पाउने अपेक्षामा छौँ। र अहिले चाहिँ मेरो चाहिँ उत्पादन भनेको अब स्याउ 70 सालबाट अलिकति मैले त पहिले किनेर पनि त्यो प्रशोधन गरेर राखेको थिएँ। चानाहरू, जिउस, जेली, जामहरू त्यसरी गरेर राखेको थिएँ। अहिले लगभग चाहिँ पोहोर सालमा चाहिँ मेरो 40-50 क्विन्टल भएको थियो स्याउ। त्यसमा मैले त्यहाँ प्रशोधन गरेर चाना सुर्कुटी, स्याउको सुर्कुटी बनाएर चाहिँ बाहिर पोखरातिर, नेपालतिर, काठमाडौँतिर लगेर पनि बेचियो। केही चाहिँ यहीँ चाहिँ स्थानीय लोकहरूले पनि किने। तर खास चाहिँ धेरै मात्रामा चाहिँ स्याउ चाहिँ प्रशोधन गरेर पनि बजार व्यवस्था खास मिलेन भने जस्तो जुन मिहिनेत अनुसारको चाहिँ फल मिल्नलाई अलिकति समस्या भयो। जस्तो वार्षिक रूपमा यदि बजारीकरणको व्यवस्था हुने हो, उत्पादन भएका स्याउहरू बिक्री हुने हो भने यहाँहरूले कतिसम्म कमाउन सक्नुहुन्छ वार्षिक रूपमा स्याउ खेती गरेर? अब वार्षिक रूपमा अब अहिलेको मेरो आफ्नो अनुपात 700 बिरुवामा चाहिँ अब फलिराखेको छ। अब भर्खर सुरु चाहिँ अहिले 3-4 वर्षको सुरु भइराखेको थियो। पहिले मैले किनेर पनि प्रशोधन गरेँ, त्यसबाट पनि अलिअलि फाइदा हुन्थ्यो भने अहिले त आफ्नै स्याउ खेतीमा स्याउ आफ्नै उत्पादन गरेर फाइदा धेरै हुन्छ। धेरै भन्दाखेरिमा त अब त्यो अगन्य त फाइदा होइन। स्याउ किसानसँग, स्याउ खेती गर्ने किसानसँग प्रत्यक्ष रूपमा कुराकानी गरिरहेका थियौँ र उहाँ नन्दराज खत्री हुनुहुन्थ्यो। प्रत्यक्ष रूपमा हाम्रो भाइबर लाइभमा आउनुभएको थियो र यति बेला बजारीकरणको समस्या नहुँदा स्याउ खेती गर्न समस्या छ भनेर उहाँले भन्नुभएको थियो र उहाँले 75 रोपनी क्षेत्रफलमा स्याउ खेती गर्दै आउनुभएको छ। र अब हामी जुम्लाको सिजा गाउँपालिकाका वडा नम्बर 2 का वडाध्यक्ष नवीन शर्मासँग पनि यति बेला प्रत्यक्ष कुराकानी गर्ने क्रममा छौँ र विशेष गरी सिजा गाउँपालिका त्यहाँ जुम्लामा स्याउको पकेट क्षेत्रको रूपमा पनि चिनिन्छ। धेरै स्याउ उत्पादन हुन्छ र स्थानीय तहले विशेष गरी के गरिरहेको छ स्याउ खेती गर्ने किसानहरूको लागि सहज ढङ्गले सहुलियत र बजारीकरणको लागि या आगामी दिनमा
कस्तो सहयोग गर्नु आवश्यक छ हामी कुराकानी गर्ने क्रममा छौँ। यति बेला भने जुम्लाको सिजा गाउँपालिका वडा नम्बर 2 का वडाध्यक्ष नवीन शर्मा हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। अध्यक्षज्यू, यहाँलाई स्वागत छ कार्यक्रम इस्यु अफ द डेमा। हस् त, धन्यवाद। केही बेर अगाडि हामीले भर्खरै मात्र त्यहाँका स्याउ किसानसँग पनि कुराकानी गऱ्यौँ। यहाँहरू पनि हुन त नयाँ सङ्घीय संरचनामा स्रोत साधन सीमित छ, त्यहाँको जनप्रतिनिधि हुनुहुन्छ। जुम्लामा एउटा स्याउ खेतीको ठुलो सम्भावना छ र जुम्लालाई एउटा आत्मनिर्भर बनाउने अवस्था पनि देख्छौँ हामीले। स्याउ खेतीबाट धेरै नै आम्दानी गर्ने र किसानहरूको जीवनस्तर उकास्ने सम्भावना देखिन्छ। यो स्याउ खेतीलाई प्रवर्धन गर्न, किसानहरूलाई व्यावसायिक स्याउ खेती गर्नको लागि उत्प्रेरित गर्नको लागि यहाँहरूको गाउँपालिकाले के सहयोग गरिरहेको छ सुनाउ न। यहाँहरूको जुन कृषि विभागहरू छ त्यहाँ। हजुर, हस् त, धन्यवाद। यो विशेष गरेर यो स्याउ खेतीको लागि जुम्लामा यो सुपरजन, जुन जुम्लामा एउटा सुपरजन भन्ने कार्यक्रम लागू भएको छ, त्यो कार्यक्रम अहिले हाम्रो गाउँपालिकामा लागू नभएको र तपाईँको जुम्लाको सदरमुकाम बजारमा मात्रै लागू भएको देखिन्छ। र अनि यहाँ हामीसँग भएका कृषि प्राविधिकहरू, जुन कृषि प्राविधिकहरू छन्, कृषि प्राविधिकहरूले यहाँ आएको रोगहरूको बारेमा पनि अनुसन्धान गर्न यहाँ स्रोत साधनहरू पनि नभएको र यहाँ तपाईँको विभिन्न खालका समस्याको कारणले गर्दा पनि यहाँ जुन स्याउ उत्पादन हुनुपर्ने हो, जुन स्याउ जनताले, जुन यो तपाईँको किसानहरूले दुःख गरेर उत्पादन गर्नुपर्ने हो, त्यो चाहिँ सम्मको दुःख मेहनत गरे अनुसारको कुनै पनि उत्पादन हुन सकेको छैन। अर्को के भने गाउँपालिकाले गर्न सक्ने जति गर्नुपर्ने हो त्यो चाहिँ एकदम नगरिराखेको पनि देखिन्छ। जुन कृषिमा हामीले लगानी गर्ने भनेर जुन नीति बनायो, त्यो नीति बनाएको पनि तपाईँको एकदमै कार्यान्वयन नभएर धेरै कुराहरूमा यो समस्या आइरहेको छ स्याउको हकमा। किसानहरूलाई के गरिदियो भने तपाईँहरू जस्तो जुन स्थानीय तहका जनप्रतिनिधि हुनुहुन्छ, अहिले प्रदेश सरकार पनि छ, त्यहाँ चाहिँ एउटा व्यावसायिक स्याउ खेतीले गति लिन सक्थ्यो भन्ने लाग्छ यहाँलाई? यो विशेष गरेर यो स्थानीय तहले मात्रै गरेर यो कुनै सम्भावना देखिँदैन। प्रदेश सरकार र केन्द्रीय सरकारले जबसम्म यहाँ कोल्ड स्टोरको व्यवस्थाहरू गर्न सक्दैन, जब तपाईँको यहाँ रोग लाग्ने बित्तिकै रोगलाई तपाईँको निर्मूल पार्ने डक्टरहरू यो सम्बन्धमा तपाईँको अध्ययन गर्ने विशेषज्ञहरू टोली पठाउँदैन, तबसम्म यहाँ कुनै पनि सम्भावना रहँदैन। यो हाम्रो जुम्लाको मात्रै अहिले रेकर्ड हेर्ने हो भने तपाईँको पोहोर सालको वर्षमा भन्दा अहिले डबल घट्छ, तपाईँको 50% घटेको छ। यो कुन कारणले घट्यो त भन्ने तपाईँको अनुसन्धान गर्ने पनि हामीसँग त्यो निकाय नभएको र तपाईँको हामीले यहाँ अनुसन्धान गर्नको लागि बाहिर लिनुपर्ने, बाहिर जानकारी गराउनु पर्ने, तपाईँको यी विभिन्न कारणहरूले गर्दा समस्या भइरहेको छ। यसमा विशेष गरेर केन्द्र सरकारले र प्रदेश सरकारले यो कोल्ड स्टोरको बारेमा अनि तपाईँको यो विशेषज्ञहरूको बारेमा यी कुराहरूमा केन्द्र र प्रदेश सरकारले नगरुन्जेलसम्म स्थानीय तहकोले मात्र यहाँ केही हुने जस्तो सम्भावना देखिँदैन। तपाईँ अलिकति जनप्रतिनिधि पनि हुनुहुन्छ। केही बेर अगाडि हामीले जो किसान हुनुहुन्थ्यो नन्दराज खत्री, उहाँसँग पनि कुराकानी गऱ्यौँ। किसानहरूले जो मेहनत गरिरहेका छन्, तर तपाईँले भने जस्तो स्थानीय पालिकाले भन्दा पनि केन्द्र र प्रदेश सरकारले बढी जोड दिनुपर्छ भन्नुभयो। स्याउ खेतीको समग्र हामीले सम्भावना हेर्दा किसानहरूलाई सहयोग गर्ने हो भने नेपाल स्याउमा आत्मनिर्भर बन्ने अथवा हामीले स्याउ निर्यात गर्न सक्ने अवस्थामा हामी रहन सक्छौँ। स्याउकोमा जुम्लामा तपाईँको यो रेड फर्म भन्ने यी खालको तपाईँको स्याउ उत्पादन हुने हो जुम्ला हजुर सुनिरहेको छ भने। अर्को के छ भने इटालियन फुजी अहिले नयाँ आएको भनेको इटालियन छ। यो इटालियन फुजी चाहिँ यहाँ राम्रो भइराखेको छ, तर जुन जुम्लामा उत्पादन भइराख्ने स्याउ हो त्यो स्याउ अहिले चैत वैशाखको तुषारको कारणले गर्दा त्यो स्याउहरू अहिले एकदम उत्पादन नै एकदम कम भएको छ। यो खालको समस्या पनि छ। अर्को के भने जुन जनप्रतिनिधिले स्थानीय तहले गर्नुपर्ने हो त्यो सोचे जति तपाईँको चाह जति यो गर्न नसकेको पनि छ। त्यो कारणले यो विशेष गरेर यो जुन हामी कहाँ तपाईँको यो कालो तुषार हो, जुन वैशाखमा जुन कालो तुषारो पर्छ 11 बजेसम्म बिहान जुन घाम लाग्ने टाइममा कालो तुषारको कारणले गर्दा विशेष गरेर अहिले स्याउ अत्याधिक मात्रामा घटेको चाहिँ देखिन्छ जुम्लामा। हस्, यहाँलाई यो समय र संवादको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो जुम्लाको सिजा गाउँपालिका वडा नम्बर 2 का वडाध्यक्ष नवीन शर्मा हुनुहुन्थ्यो र हामीले जुम्लाबाट उहाँसँग प्रत्यक्ष रूपमा कुराकानी गरिरहेका छौँ। र यति बेला भने हामी यहाँहरूलाई मुगुतर्फ लाँदैछौँ। अर्को स्याउ उत्पादनको दृष्टिकोणले अब्बल जिल्ला मुगु रहेको छ र मुगुका किसानहरूको गुनासो र उनीहरू स्याउ डोकोमा लिएर बजारमा ग्राहक प्रखेर बस्नुपर्ने एउटा जुन बाध्यता छ स्याउ किसानहरूको, एकपटक मुगुका
स्याउ उत्पादन गर्ने किसानहरूको यो गुनासो सुनौँ। जस्तो अहिले फलिया छैन सर। अहिले धेरै असिनो पानी आएर धेरै क्षति भइया छ। स्याउ पनि धेरै दाग लागेछन्। एउटा दानाको 10 रुपियाँ पर्छ। स्याउबाट 50-60 हजार लगानी भयो भनेपछि अहिले 5-6 हजार पनि हुने छैन। अहिले कसरी बिक्री गर्नुहुन्छ स्याउ? अहिले स्याउ छैनन् र 10 रुपियाँ दाना। एक दानाको 10 रुपियाँ गर्नुहुन्छ? एक दानाको 10 रुपियाँ। खासै गत सालभन्दा अहिले फलेन स्याउ? अहिले स्याउ त्यतिको फलेन सर। जस असिनो परेर हामीलाई धेरै क्षति गर्यो। यो स्याउबाट हामीले चामल, नुन, तेल हामीलाई फाइदा हुन्थ्यो। बच्चालाई कापी, कलम अनि गर्नुहुन्थ्यो। अहिले त धेरै हामीलाई स्याउबाट धेरै नोक्सानी पारिएको छ। गत वर्षको भन्दा यो वर्ष एकदमै कम छ भन्दा पनि हुन्छ हैन। यो चैत वैशाखको फागुनदेखिको अब तुषारो, हावाहुरी प्लस असिनोको कारणले अहिले मुगुमा विभिन्न स्थानीय तहको रेकर्ड हेर्दा स्थानीय तहसँग चाहिँ बुझ्दा हामीले यो जिल्लामा अहिले 80 देखि 85% स्याउ चाहिँ हरास भएको भन्ने उत्पादनमा हरास भएको भन्ने कुरा बुझिएको छ। नेपालमा स्याउ खेतीको कुरा गर्ने हो भने 14 प्रकारको स्याउ उत्पादन हुने गरेको छ र नेपालको स्याउ निकै स्वादिलो र पौष्टिक पनि मानिन्छ र उपभोक्ताले नेपाली स्याउ निकै रुचाउने गरेका छन्। यद्यपि जुम्लाको स्याउ, मुगुको स्याउ, मुस्ताङका स्याउ, हुम्लाको स्याउ ल्याएर बेचिदिने र बजारीकरणको लागि सहजीकरण गरिदिने यति बेला नेपाल सरकारले जुन तदारुकता देखाउनु पर्ने त्यो नीति बनाउने भने पनि त्यसको कार्यान्वयन अहिलेसम्म भएको पाउँदैनौँ हामी। नेपालमा भारत र तेस्रो मुलुकबाट व्यापारीहरूले स्याउ ल्याउने गरेका छन्, तर नेपालमै उत्पादन भएको स्याउ यातायातको असुविधा र हवाई यातायातबाट ल्याएर बिक्री गर्नुपर्दा महँगो पर्ने भएको कारण जुम्लाका स्याउ जुम्लामै फाल्ने, हुम्लाको स्याउ हुम्लामै वस्तुलाई खुवाउनु पर्ने र मुगुको स्याउ उतै कुहाउनु पर्ने अवस्था छ। स्याउलाई फलफुलको रूपमा खाने मात्र होइन, त्यसबाट अनेक परिकार बनाउन सकिन्छ। अहिलेको आधुनिक प्रवृत्ति र जुन खाद्य विज्ञान छ, ती खाद्य विज्ञानहरूले यस्ता फलफुलबाट जुसदेखि लिएर जामदेखि हरेक प्रकारका खाद्यान्न परिकारहरू बनाएर खान सक्ने उन्नत खाद्य प्रविधिहरू भित्रिरहेका छन्। तर स्थानीय रैथाने ज्ञान, सिप, क्षमताले किसानहरूले जे गरिरहेका छन् त्यसमा राज्यको तर्फबाट, सरकारको तर्फबाट सहयोग हुने हो र यस्ता उत्पादनलाई प्रवर्धन गर्नको लागि किसानहरूलाई आधुनिक ढङ्गले तालिम दिने, आधुनिक र व्यावसायिक खेतीको लागि प्रेरित गर्ने र अझ राज्यबाट अनुदान पनि दिने हो भने साँच्चै नै नेपाल स्याउमा आत्मनिर्भर मात्रै बन्ने छैन, स्याउ निर्यात गरेर पनि हामी विदेशी मुद्रा कमाउन सक्छौँ। भलै त्यो परिणाममा थोरै होला। त्यति मात्र होइन, स्थानीय तहमा रोजगारी सृजना गर्ने र हाम्रै पाखा करेसा हराभरा बनाउन सकिन्छ र गाउँ गाउँमा हरेक क्षेत्रमा एउटा रोजगारीको अवस्था सृजना गर्न र सम्भावना खोज्न सकिन्छ। तर हामी विदेशमा युवा पठाउनको लागि पासपोर्ट बनाउन सहजीकरण गर्छौँ अनि विदेशी मेनपावर कम्पनी र विदेशमा रहेका विभिन्न राजदूतावासमा यति नेपाली लिइदिनुस्, यति युवा लिइदिनुस् भनेर मोलमोलाई गर्छन् हाम्रा मन्त्री र नीति निर्माताहरू। तर स्वदेशमै भएका यस्ता उर्वर सम्भावनाहरूको पहिचान गरेर त्यसलाई लगानी गर्ने, प्रवर्धन गर्ने र युवाहरूलाई स्वदेशमै बस्ने अवसर प्रदान गर्ने यो विषयमा भने ध्यान केन्द्रित भएको पाउँदैनौँ। हो, पटक पटक राजनीतिक परिवर्तन हुन्छ अनि हरेक वर्ष बजेट भाषण गरिन्छ, कृषिका कुरा गरिन्छ, किसानका समस्या हल गर्ने भनिन्छ। तर किसानका समस्या हल होइन, किसानहरूले उत्पादन गरेका फसलले पनि बजार पाउँदैन, त्यसको लागि राज्यले सहयोग गरेको हामी पाउँदैनौँ। हो, हाम्रो मुलुकमा हरेक चिज छ अनि नेपालीहरू पौरखी छन्, श्रमजीवी छन्, हरदम श्रम गर्न र खेतबारीमा पसिना बगाउनदेखि हरेक काम गर्न तयार छन्। तर उनीहरूलाई
काम गर्ने वातावरण भने फिटिकै छैन। नेपाल कृषि प्रधान देश, हामी खाद्यान्नमा परनिर्भर छौँ, फलफुलमा परनिर्भर छौँ र हरेक चिजमा परनिर्भर छौँ। तर सम्भावना बोकेको ठाउँमा, अनुकूल हावापानी भएका ठाउँमा यस्ता फलफुलहरू उत्पादन गर्ने र त्यसलाई बजारीकरण गर्ने विषयमा भने हामी ध्यान दिँदैनौँ। यति बेला भने कालीकोटबाट मणिराज पाण्डे हाम्रो प्रत्यक्ष सम्पर्कमा आउनु भएको छ र कालीकोट पनि स्याउ उत्पादनको दृष्टिकोणले निकै सम्भावना भएको उर्वर जिल्लाको रूपमा लिइन्छ र पछिल्लो समय कालीकोटका झन्डै 6 वटा स्थानीय तहमा त्यहाँ किसानहरूले व्यावसायिक ढङ्गले स्याउ खेती गर्न सुरु गरेका छन्। त्यहाँको अवस्था के छ यति बेला हामी जानकारी लिनेछौँ। मण्डाम, हामीले यति बेला यहाँलाई सोध्यौँ भने विशेष गरी कालीकोट जिल्लाको कुरा गर्दा स्याउ खेतीमा पछिल्लो समय किसानहरू आकर्षित भएको हामीले पाउँछौँ। के छ समग्र त्यहाँको अवस्था, जानकारी गराउनुहोस् न मण्डाज। हो, यहाँले भने जस्तै कालीकोटमा स्याउ खेतीको प्रचुर, यहाँको तिलागुफा नगरपालिका, यहाँको खोलाथा गाउँपालिका, पचासझरना गाउँपालिका, राजकोट नगरपालिका र खानाचक्र नगरपालिकाका केही भागहरूमा उत्पादन हुने गरेको छ। गत वर्षको तुलनामा यस वर्ष स्याउ उल्लेख्य रूपले उत्पादन हुन सकेन। यो सोही समयमा असिना पानी परेका कारण यहाँको स्याउ उत्पादनमा कमी आएको जिल्ला कृषि कार्यालयले बताएको छ। अघिल्लो वर्ष 10,000 मेट्रिक टन उत्पादन भएकोमा यस वर्ष सो उत्पादन घटेर 8,160 मेट्रिक टन मात्रै उत्पादन भएको जिल्ला कृषि विकास कार्यालयको तथ्याङ्क छ। तथापि पनि यहाँको स्थानीय निकायले स्याउ उत्पादनमा कृषकहरूलाई आकर्षक गर्नका लागि त्यस्ता प्याकेजका कार्यक्रमहरू ल्याएको देखिँदैन। त्यहाँ यति बेला हामीले स्याउ खेतीतर्फ किसानहरू आकर्षित भएको पाइरहेका छौँ। कति क्षेत्रफलमा, कतिवटा स्थानीय तहमा, कति किसानहरूले स्याउ खेती गरिरहेका छन्, तपाईँसँग केही आँकडा छ? त्यस्तो आँकडा सरकारी तथ्याङ्कमा पनि त्यस्तो कतिले गरिरहेका छन् भन्ने कुरा त स्थानीय तहहरूले एनालाइसिस गर्नुपर्ने अथवा डेटा राख्नुपर्ने त्यो राखेको देखिँदैन। तथापि पनि भौगोलिक हिसाबले अथवा भूगोलको हिसाबले यहाँको स्याउको प्रचुर सम्भावना भएको र राम्रो स्याउ उत्पादन हुने तिलागुफा नगरपालिका हो। तिलागुफा नगरपालिकाका प्राय सबै वडाहरूमा स्याउ उत्पादन हुने गरेको छ। त्यहाँ सरकारको अहिले स्याउ जोन कार्यक्रम पनि गत वर्षदेखि लागू भएको भनेर त्यहाँको वडा नम्बर 10 को वडा अध्यक्षज्यू मनबहादुर थापाले हामीसँग हिजोको कुराकानीमा उहाँले कुरा गर्नुभएको थियो। त्यो क्षेत्रमा स्थानीय सरकारले ठ्याक्कै के गरेको छ त स्याउ उत्पादनको लागि अथवा बजारीकरणको लागि भनेर त्यहाँको मेयर साहबसँग पनि मेरो कुराकानी भएको थियो। त्यस्तो ठ्याक्कै स्थानीय तहले कार्यक्रम नराखेको अथवा नगरेको यो सालको लागि स्याउको बुट्टा वितरण गर्ने कार्यक्रम भए पनि कोभिडको कारणले बुट्टाहरू वितरण गर्न नसकिएको उहाँले बताउनु भएको छ। र अन्य स्थानीय तहमा पनि कति किसानले स्याउ गर्छन् भन्ने कुरा यकिन आँकडा छैन। तर पनि जिल्ला कृषि विकास कार्यालयको तथ्याङ्क अनुसार गत वर्षको भन्दा यस वर्ष असिना पानी परेकोले स्याउ उत्पादनमा उल्लेख्य रूपले कमी आएको भन्न सकिन्छ। यहाँले स्याउ खेतीको लागि किसानहरू आकर्षित छन् र किसानहरू वृद्धि भइरहेका छन् भनेर यो जानकारी गराइरहँदा त्यसलाई अलिकति प्रवर्धन गर्नको लागि, किसानहरूलाई सहयोग गर्नको लागि, स्याउ खेती गर्ने किसानहरूलाई जुन स्याउको बजारीकरण गर्नको लागि, खेती गर्न सहयोग गर्नको लागि त्यहाँका स्थानीय तह, त्यसै गरी कृषि ज्ञान केन्द्र लगायतका सरकारी कार्यालयहरूले त्यस्तो कुनै योजना बनाएर सहयोग गरेको हामी पाउँछौँ? योजना ठ्याक्कै उनीहरूले योजना बनाएर तहको हिसाबले स्याउ उत्पादनको लागि र बजारीकरणको लागि भनेर कुनै पनि स्थानीय तहले अहिले योजना ल्याएको देखिँदैन। अब यस वर्ष कोभिडको कारणले हामीले त्यो योजना ल्याउन नसकेको भन्ने कुरा उहाँहरूको भनाइमा आएको छ। हिजो मात्रै मैले साङ्ली के अरे तिलागुफा नगरपालिकाको मेयर साहबसँग र राजकोट नगरपालिकाको मेयर साहबसँग कुराकानी गरेको थिएँ। के छ तपाईँको यो फलफुल विशेष कार्यक्रम भनेर उहाँहरूसँग कुराकानी गरेको थिएँ। यस वर्षको लागि हामीले कार्यक्रम राखेनौँ, अर्को वर्षको लागि हामी त्यो कार्यक्रमको तयारीमा छौँ त उहाँले भन्नुभएको छ। तर पनि स्थानीय कृषकहरूले के भनिरहनु भएको छ भने म योभन्दा 1 महिना अघि पलाता गाउँपालिकामा पनि पुगेको थिएँ। सरकारले ठ्याक्कै कृषि प्रत्येक गाउँपालिकामा अथवा स्थानीय तहमा कृषकका समस्याहरू टार्नको लागि स्याउ उत्पादनमा के कमी कमजोरी आइरहेको छ भन्ने विषय हेर्नका लागि कृषि कार्यकर्ता अथवा मानव कृषिसँग हेर्ने प्राविधिकहरू पर्याप्त मात्रामा नभएको अथवा समयमा स्याउको बिरुवाहरूमा के रोग लाग्यो, कसरी उपचार गर्ने भन्ने कुरासम्म ज्ञान नभएको उहाँहरूको गुनासो सुन्न पाइन्छ।
समग्रमा त्यहाँका किसानहरूलाई के गरिदियो भने स्याउ खेतीलाई जुन व्यावसायिक बनाउन र बजारीकरणको लागि सहयोगी हुने खालको हामीले उहाँहरूलाई सहयोग गर्न सक्ने अवस्था देखिन्छ, यो पनि जानकारी गराउनुहोस् न संक्षेपमा। यसका लागि त लाग्नुपर्ने भनेको तल्लो तहको निकाय भनेको स्थानीय तह नै भएको हुनाले पहिलो चरणमा त स्थानीय तहले त्यो स्याउ कति मात्रामा उत्पादन गर्ने, कसरी बजारीकरण गर्ने, उत्पादन बजारीकरण र स्याउको प्रवर्धनका लागि कस्ता किसिमका कार्यक्रमहरू लैजाने भनेर जो अहिले स्याउ खेतीमा लालायित अथवा स्याउ खेती गरिरहनु भएको कृषक दाजुभाइहरू हुनुहुन्छ उहाँसँग बसेर एक प्रकारको छलफल गरेर कङ्क्रिट योजना अर्थात् प्लान बनाएर सरकारी निकाय। हस् मणिराज, यहाँलाई यो जानकारीको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो कालीकोटबाट हाम्रो टिभी जर्नलिस्ट मणिराज पाण्डे हुनुहुन्थ्यो। हामी कार्यक्रम इस्यु अफ द डेमा छौँ र कार्यक्रम इस्यु अफ द डेमा आज हामीले खोइ हाम्रो स्याउले भाउ पाएको भन्ने विषयमा केन्द्रित छौँ र नेपालमा उत्पादन भएको स्याउले बजार नपाउने र व्यावसायिक कृषि खेती या भनौँ व्यावसायिक स्याउ खेती गरेका किसानहरूले समयमा राज्यबाट सहयोग नपाउने जस्ता समस्या झेल्दै आएका छन् र नेपालमा 14 प्रकारको स्याउ खेती हुँदै आएको छ, या भनौँ 14 जातका स्याउ फल्ने गरेका छन् र स्याउको बजारमा माग पनि ठुलो छ र किसानहरूले उत्पादन पनि गरिरहेका छन्। तर किसानले उत्पादन गरेको स्याउ बजारमा ल्याएर बेच्ने प्रबन्ध नहुँदा यति बेला स्याउ खेती गर्ने किसानहरू निराश बन्ने अवस्थामा छन् र हामीले विशेष गरी मुगु, हुम्ला, जुम्ला, त्यसै गरी मुस्ताङ लगायतका जिल्लामा स्याउ खेतीको उच्च सम्भावना रहेको छ र यति बेला भने मनाङ कृषि ज्ञान केन्द्र स्याउ जोनका प्रमुख दीपक अधिकारी हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। दीपक सर, यहाँलाई स्वागत छ न्युज 24 टेलिभिजनको यो कार्यक्रम इस्यु अफ द डेमा। ल धन्यवाद। हामीले स्याउ खेतीको कुरा गर्दा मुस्ताङमा स्याउ खेतीको अवस्था के छ जानकारी दिनुहोस् न। मनाङ विशेष गरी तपाईँले मनाङमा मनाङमा स्याउ जोनको नेतृत्व गरिरहनु भएको छ, मनाङको जानकारी गराउनुहोस् न। मनाङमा चाहिँ के छ नि 4 वटा गाउँपालिकामा चाहिँ स्याउ खेती भर्खर चाहिँ हाई डेन्सिटी प्लान्टिङबाट सुरु भएको होइन, त्यहाँ चाहिँ अनि राम्रो छ। अहिले पनि किसान चाहिँ के छ भने बिरुवाको माग राम्रो छ र मनाङमा चाहिँ के छ भने अधिकांश जग्गा 5 वटा पहिलादेखि त्यहाँ चाहिँ व्यावसायिक चाहिँ यो जुन खेती भइरहेछ र मनाङमा के छ उच्च घनत्व बिरुवा जुन छ नि बगैँचा स्थापना त्यसमा चाहिँ किसानहरूको बढी आकर्षण छ र यसमा चाहिँ अहिले चाहिँ लगभग चाहिँ 300 हेक्टर जति बिरुवा छ त्यहाँ र अहिले चाहिँ उनीहरूको चाहिँ माग यसो प्रशस्त छ र अहिले पनि त उहाँहरू के भन्छ भनेदेखि हामी चाहिँ थुप्रै गर्छौँ भनेर लगभग चाहिँ 500 अर्को वर्ष पनि 200 हेक्टरको बिरुवाको माग छ यहाँ चाहिँ र चाहिँ उनीहरू चाहिँ के छ नि त्यो अब त्यो मनाङमा चाहिँ पहिलादेखि स्याउ खेती भएको ठाउँ होइन, लगभग 5-6 वर्षदेखि सुरु भयो र अहिले चाहिँ के छ भनेदेखि त्यो खाली गएको खेर गएको जमिनमा स्याउ खेतीमा चाहिँ किसानहरू चाहिँ उत्सुक हुनुहुन्छ। उहाँहरू चाहिँ अहिले उत्पादनको दृष्टिकोणले हामीले मनाङलाई हेऱ्यौँ भने प्रत्येक वर्ष स्याउ उत्पादन कति हुने गरेको छ, त्यसबाट किसानहरूले भर्खर मनाङ त भर्खरै छ होइन, 4-5 वर्ष भयो सुरु भएको त्यो चाहिँ यो हाई डेन्सिटी प्लान्टिङ सुरु भएको। अहिले यहाँले भन्नुभयो भर्खरै मात्र त्यहाँका किसानहरू आकर्षित छन्, भर्खरै मात्र सुरु गरिएको छ भन्नुभयो। यो स्याउ खेतीलाई व्यवसाय गर्नको लागि, बजारीकरण गर्नको लागि, त्यसै गरी यो किसानहरूलाई अलिकति प्रेरित गर्नको लागि यहाँहरूको कृषि ज्ञान केन्द्रबाट चाहिँ कस्तो सहयोग हुने गरेको छ? स्याउ जोन हो यो होइन, स्याउ जोन र पनि त्यो ज्ञान केन्द्र पनि छ होइन, ज्ञान केन्द्र पनि स्याउ जोन पनि अहिले के छ नि पहिला त्यही युनिट थियो मनाङमै होइन, अहिले चाहिँ लमजुङले हेर्ने हो र अहिले चाहिँ के छ नि म भर्खर आएको र यसमा के छ भनेदेखि अहिले चाहिँ यो उच्च घनत्व बिरुवाको लागि चाहिँ अहिले पनि यस वर्ष अनुदान छ र यो कृषि यो सिँचाइमा अनि त्यसपछि यो प्रशोधन केन्द्र बनाउनेमा अनि सिँचाइ र अनि त्यसपछि यो चाहिँ यो औजार उपकरण यसमा अनुदान छ र हामीले चाहिँ निवेदन खोलाएका छौँ। अब चाहिँ कति पर्छ त्यसमा र अहिले यसमा पनि के छ नि बिरुवाको माग चाहिँ प्रशस्त छ अहिले पनि। हस्, यहाँलाई यो समय र संवादको लागि धेरै धेरै धन्यवाद। हस् त धन्यवाद। उहाँ हुनुहुन्थ्यो मनाङ कृषि ज्ञान केन्द्र स्याउ जोनका प्रमुख दीपक अधिकारी र हामीले
उहाँसँग जानकारी लिँदा मनाङमा 5-6 वर्ष यता मात्रै स्याउको व्यवसाय खेती सुरु भएको छ र किसानहरूको आकर्षण बढेको छ भनेर उहाँले भन्नुभयो। र यति बेला भने हामी उद्योग वाणिज्य महासङ्घ कृषि उद्यम केन्द्रका कार्यक्रम संयोजक अरुण श्रेष्ठसँग संवाद गर्ने क्रममा छौँ। अरुण सर, यहाँलाई स्वागत छ कार्यक्रम इस्यु अफ द डेमा। हजुर, धन्यवाद। यहाँ यो उद्योग वाणिज्य सङ्घ जुन निजी क्षेत्रको व्यवसायीहरूको ठुलो छाता सङ्गठन हो, यहाँहरूको ठुलो भूमिका छ नेपालको बजारीकरण व्यापार प्रवर्धनदेखि लिएर एउटा नागरिकहरूलाई सेवा सुविधा दिने दृष्टिकोणबाट समेत हामीले यो कृषि क्षेत्रको कुरा गर्दा नेपालमा फलफुल उत्पादनको दृष्टिकोणले आयात निर्यातको अवस्था के पाउँछौँ, जानकारी गराउनुहोस् न। धन्यवाद सर। अहिले चाहिँ भन्नुपर्दाखेरि खासमा चाहिँ यो कृषि उद्यम केन्द्र एउटा महासङ्घको इकाइको रूपमा 2048 सालमा चाहिँ स्थापना भएको हो, जुन चाहिँ अमेरिकन नियोग USAID र महासङ्घको बिचमा 2048 सालमा कृषि व्यवसायको विकास एवं प्रवर्धनको लागि उल्लेखनीय काम गर्नको लागि यसको यो कृषि उद्यम केन्द्रको स्थापना भएको देखिन्छ। मैले सरसरी भन्नुपर्दाखेरि हामीले कृषिसँग सम्बन्धित धेरै परियोजनाहरू जस्तो 2063-64 देखि एक गाउँ एक उत्पादन कार्यक्रम, यो 69-70 देखि एक जिल्ला एक उत्पादन, त्यसपछि हिमाली यो उच्च पहाडी कृषि व्यवसाय तथा जीविकोपार्जन सुधार आयोजना भन्ने, त्यसपछि हाम्रो उच्च मूल्य कृषि वस्तु विकास आयोजना, साना तथा मझौला कृषक आय स्तर वृद्धि आयोजना, यस्तै यस्तै गरेर धेरैवटा परियोजनाहरू कृषिसँग सम्बन्धित जस्तो किसानको लागि। यहाँले यो फेरिस्ता महत्त्वपूर्ण फेरिस्ता सुनाइरहँदा हामी अलिकति केही समय पछि पनि यो विषयमा कुराकानी गरौँला। यो हुम्ला, जुम्ला, मनाङ, मुस्ताङ लगायतका जिल्लामा नेपालमा स्याउ उत्पादनको निकै बढी सम्भावना छ, तर स्याउले बजार नपाउने, किसानले राज्यबाट सहयोग नपाउने यो अवस्था हामी देख्छौँ। यसलाई चाहिँ कसरी सहजीकरण गरेर किसानहरूलाई स्याउ खेतीको लागि सहयोग गर्ने राज्यले र उनीहरूको उत्पादन चाहिँ बजारीकरण गर्न सहयोग गर्न सकिन्छ? होइन, एकदम सही कुरा गर्नुभयो। त्यही अनुसार चाहिँ हामीले यो उच्च कृषि व्यवसाय जीविकोपार्जन भन्ने जुन हिमाली योजना, अघि पनि एकजना कृषि ज्ञान केन्द्रको सरले भन्नुभयो, हामीले यो हिमाली परियोजनामा मनाङमा चाहिँ यो स्याउ खेतीको लागि लगभग 2 करोड रुपियाँ चाहिँ हामीले त्यहाँको फार्मलाई चाहिँ अनुदानहरू दिएको थियौँ। त्यसबाट अहिले हामीले विभिन्न न्युज पेपरहरू पनि हेरिरहेका छौँ। त्यो मनाङको स्याउ चाहिँ एकदम राम्रो ब्रान्डिङ भएर देश पनि निर्यात भइरहेको छ भन्ने हामीले सुनेको छौँ। एउटा नयाँ भएको छ यो परियोजनाबाट, होइन? त्यसमा पनि यो नेपाल उद्योग वाणिज्य महासङ्घ र कृषि उद्यम केन्द्रकै प्राविधिक र विभिन्न आर्थिक सहयोगबाट नै त्यो मनाङ एग्रो फार्म भन्ने चाहिँ स्थापना भएको छ। अहिले हामीले हेर्दाखेरि त्यो हिमाली परियोजनाकै प्राविधिक र आर्थिक सहयोगबाट नै त्यो मनाङ एग्रो फार्म भन्ने चाहिँ एकदम राम्रो तरिकाले व्यावसायिक रूपमा चाहिँ उहाँहरूले स्याउ खेती गरिराख्नु भएको छ। र नेपालको चाहिँ जुन चाइना र भारतबाट हामी जुन आयात गर्दछौँ त्यसलाई के हदसम्म चाहिँ आयात प्रतिस्थापन गर्न सहयोग पुगेको चाहिँ हामीले महसुस गरेका छौँ। हस् सर, यहाँलाई यो समय र संवादको लागि धेरै धेरै धन्यवाद। हजुर, धन्यवाद। मलाई पनि केही बोल्ने दिनुभएकोमा न्युज 24लाई पनि धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो उद्योग वाणिज्य महासङ्घका कृषि उद्यम केन्द्रका संयोजक अरुण श्रेष्ठ। र हामीले यति बेला विभिन्न जिल्लामा हेऱ्यौँ भने कृषि क्षेत्रमा त्यहाँको उन्नति, प्रगति र बजारीकरणको लागि राज्यले सहयोग गरेको पाउँदैनौँ र नेपालमा आयात प्रतिस्थापनको लागि जुन महत्त्वपूर्ण रूपमा रहेको छ स्याउ खेती, त्यसको लागि राज्यले सहयोग गर्ने हो र किसानलाई यदि समयमा मलबिउको व्यवस्थापन गर्ने हो भने हामीले धेरै नै यस्ता किसानहरूलाई सहयोग गर्ने र किसानहरूले सँगसँगै हामीले एउटा नेपालको खाद्यान्नमा आत्मनिर्भर बनाउने र फलफुलको विकासमा समेत योगदान दिन सकिन्छ। जुम्लामा फलेको स्याउले बजार नपाउने र बजारमा चीन र भारतबाट स्याउ आयात गर्नुपर्ने यो विडम्बना छ। यसलाई हल गर्नको लागि राज्यले किसान मैत्री कृषि नीति बनाउने र
किसानहरूलाई उन्नत र व्यावसायिक खेतीको लागि सहयोग गर्ने यदि हो भने साँच्चै नै कृषिमा आत्मनिर्भर बन्न सकिन्छ। सँगसँगै व्यापार घाटा र मुलुकमै रोजगारीको सृजना पनि गर्न सकिन्छ। कार्यक्रम इस्यु अफ द डे आजलाई यति नै। कार्यक्रमबाट म उद्धव कुमार कार्की लगायत सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।